केन्द्र र प्रदेश सरकार बीचको अधिकार विवादका कारण विराटनगर स्थित विषादी परीक्षण प्रयोगशाला प्रभावहीन करिब एक महिनाको अवधिमा भारतबाट आयातित तरकारीका छब्बीसवटा मात्र नमुना परीक्षण संसदीय गतिरोध अन्त्यका लागि तत्कालै पहल गर्ने विशेष समिति संयोजक ने उमाङको भनाई संसद बैठक आज पनि बस्दै दक्षिण कोरिया र अमेरिकाको संयुक्त सैन्य अभ्यास जारी रहँदा उत्तर कोरियाद्वारा पुनः दुईवटा क्षेप्यास्त्र परीक्षण र मन्त्री परिषदबाट कार्यविधि स्वीकृत नहुँदा तेह्रौँ दक्षिण एसियाली खेलकुद सागको तयारी प्रभावित नमस्कार कान्तिपुर डायरीबाट सहकर्मी सुरज र म प्रकाश समाचार अब विस्तारमा प्रदेश एकको राजधानी विराटनगरमा स्थापना गरिएको विषादी अन्वेषण दूत विश्लेषण प्रयोगशाला प्रभावहीन देखिएको छ सङ्घ र प्रदेश सरकारबीच अधिकार क्षेत्रको विवादको कारण सञ्चालनमा आएको तिन साता बितिसक्दा पनि विषादी प्रयोगशाला प्रभावहीन देखिएको हो गत साल पच्चिस गतिदेखि सञ्चालनमा आएको सो प्रयोगशालामा एक महिनाको अवधिमा भारतबाट आयातित तरकारीको केवल छब्बिसवटा नमुना मात्र परीक्षण भएको छ दुई घन्टाभित्र पन्ध्रवटा नमुना परीक्षण गर्न सक्ने प्रयोगशालाका प्राविधिक सहायक घनश्याम बरालले बताउनु भयो तर परीक्षणका लागि दैनिक दुईवटा मात्र नमुना आउने गरेको उहाँले बताउनु कृषि तथा पशुपन्जी विकास मन्त्रालयले सो प्रयोगशालालाई मान्यता नदिएका कारण भन्सार कार्यालयले विषादी परीक्षणका लागि तरकारीको नमुना उपलब्ध नगराएको उहाँले बताउनु भयो प्रदेश एकको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको बाली संरक्षण प्रयोगशाला माताहतमा सो प्रयोगशाला सञ्चालन हुँदै आएको छ प्रयोगशालामा अहिलेसम्म तरकारीमा हुने विषादी परीक्षण गर्न सुनसरी सेतुन बन्दीस्थित भन्सार कार्यालयबाट मात्र सङ्कलित नमुना आउने गरेको छ सबैभन्दा नजिकको विराटनगर भन्सार कार्यालयबाट अहिलेसम्म तरकारीको नमुना परीक्षणका लागि नआएको प्राविधिक सहायक बरालले हीको बेलैया ही नाकाबाट नेपालभित्र नै भारतीय आलुमा विषादीको मात्रा बढी भेटिएको छ भुटवालमा रहेको कृषि उपज केन्द्रको विषादी मापन प्रयोगशालामा जाँचका क्रममा यस्तो भेटिएको हो असार छब्बिस गतेदेखि जाँच सुरु भएको प्रयोगशालामा अहिलेसम्म आलुका दुई सय नब्बेवटा नमुना परीक्षण भएको छ यसमध्ये दुईवटामा पहेँलो अर्थात् विषादी रुकावट पैतिस भन्दा धेरै भएकाले खानै अयोग्य रहेको पुष्टि भएको छ करिब एक सयवटा नमुनामा विषादी रुकावट तीस वा त्योभन्दा माथि रहेको प्रयोगशाला प्रमुख रामबहादुर खत्रीले बताउनुभयो संसदीय गतिरोध अन्त्यको पहल गर्न नेकपाका नेता सुभाष चन्द्र नेमाङ नेतृत्वमा हिजो गठन भएको विशेष समितिले आजबाट काम सुरु गर्ने जनाएको छ विशेष अवस्थामा सांसद संसद अवरुद्ध हुनु स्वाभाविक भए पनि लामो समयसम्म हुने अवरोधले स्थापित प्रणालीमाथि नै चुनौती थपिएकाले उचित समाधानको पहल गरिने नेमुवाङले बताउनु भयो संविधान नियम र स्थापित अभ्यासलाई मध्यनजर गर्दै समितिले तयार गर्ने अध्ययन प्रतिवेदन छिट्टै संसदमा बुझाइने नेमुआङको भनाइ छ संसदमा गतिरोध संसदीय अभ्यासमा सामान्य भए पनि पटक पटक आउने अवरोधले ठूलो प्रभाव पार्ने भन्दै सबैलाई मान्य हुने किसिमले समाधानको प्रयास गरिने नेमवाङको भनाइ छ नेकपाका नेता नेमवाङको नेतृत्वमा हिजो गठन भएको समितिमा देव गुरुङ पुष्पा भुषाल मिनेन्द्र रिजाल उमाशङ्कर अर्गरिया लगायतका सातजना सदस्य छन् यसैबीच सभा बैठक आज अपरान्ह एक बजेका लागि बोलाइएको छ पार्टीको संक्रमणकालीन संरचनाको कार्यविधि र निर्देशिका बनाउन कंग्रेस आज पनि छलफलमा जुट्दैछ भोलि बस्ने केन्द्रीय समिति बैठक अघि कंग्रेसले पार्टीको संक्रमणकालीन संरचनाको कार्यविधि तय गर्न लागेको हो ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा अपरान्न तीन बजे बस्ने बैठकले संक्रमणकालीन संरचनाको कार्यविधि र निर्देशिका तयार पार्ने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो कंग्रेसले विधानको धारा बहत्तरको उपधारा चार बमजिम अन्तरिम संरचनाको विवाद टुङ्ग्याउन लागेको हो गत असार बाइस गतेबाट जारी केन्द्रीय समिति बैठकका लागि निर्धारण गरिन्छ का अधिकांश विषयमा सहमति जुटे पनि पार्टीको संरचना निर्माणमा भने विवाद कायमै छ भोलि बस्ने केन्द्रीय समिति बैठक अघि संक्रमणकालीन संरचनाको कार्यविधिलाई आज टुङ्ग लगाइने प्रवक्ता शर्माले बताउनु भयो केन्द्रीय महाधिवेशन भएको चार वर्षसम्म पनि पार्टीका अन्य निकायहरू गठन हुन नसकेपछि कंग्रेसमा संघीय ढाँचा अनुसारको पार्टी संरचना गठन प्रक्रिया सकसपूर्ण बनेको हो चौधौँ महाधिवेशनलाई अघि बढाउन कम्तीमा वडा र संघीय निर्वाचन क्षेत्रीय कार्य समिति गठन हुनुपर्ने व्यवस्था छ नेपाली कङ्ग्रेसका नेता प्रकाश मानसिंह अस्वस्थ भएपछि अस्पताल भर्ना हुनुभएको छ तिन दिन यता घरमै आराम गरिरहेका सिंहको स्वास्थ्यमा सुधार नभएपछि हिजो दिउँसो ललितपुरको भैँसेपाट स्थित मेडिसिटी अस्पतालमा भर्ना गरिएको हो मधुमेहका बिरामी सिंहको ज्वरो नियन्त्रण नभएपछि अस्पताल भर्ना गरिएको उहाँका सहयोगी युपी लामिछानेले जानकारी दिनुभयो उपचारमा संलग्न चिकित्सक सुमन बरालको टोलीले उहाँलाई केही दिन अस्पतालमै रहेर आराम गर्न सुझाएका छन् नेपाल वायुसेवा निगमले ताप्लेजुङको सुकेटार विमानस्थलमा वाइ टुवेल्भ जहाजको आज परीक्षण उडान गरेको छ केही वर्ष अघि चिनबाट ल्याइएको जहाजको आज बिहान आठ बजेर बिस मिनटमा विमानस्थलमा अवतरण गराइएको हो परीक्षण उडान भएकाले जहाजमा चालक दलका सदस्य मात्र रहेको प्रहरी नायब परीक्षक सञ्जय सिंह थापाले बताउनु परीक्षण उडान सफल भएसँगै अब नियमित उडान गरिने निगमले जनाएको छ ताप्लेजुङ काठमाडौँ यसअघि उडान हुँदै आएको ट्विटर जहाजको तुलनामा भने कम सिटको जहाज रहेको छ चिनबाट ल्याइएको वाइ वाइ टुवेल्भ जहाज अहिलेसम्म तराईका विभिन्न गन्तव्यमा मात्र उडान हुँदै आएको थियो डोल्पाको सेफओोक्चुण्ड गाउँपालिकामा प्रभु बैङ्कको उपशाखा स्थापना भएको छ सेफओोक्चुण्ड गाउँपालिकाको वडा नम्बर एक सालदाङमा बैङ्क पुगेको गाउँपालिकाका अध्यक्ष तसि टुन्डुप गुरुङले वा बताउनु भयो स्थानीय तहमा जान बैङ्कहरूले गर राष्ट्र बैङ्कले गरेको निर्देशनसँगै लामो समयपछि माथिल्लो डोल्पाको सेफोक्चुण्ड गाउँपालिकाले बल्ल बैङ्क पाएको हो विकासका कैयौँ सूचक पछि परेको गाउँपालिकामा बैङ्क खुलेपछि स्थानीय भने उत्साहित भएका छन् कान्तिपुर डायरीमा ब्रेकको पालो कान्तिव डरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग उत्तर कोरियाले फेरि दुईवटा परीक्षण प्रक्षेपण गरेको कौ दक्षिण कोरियाली सेनाले दावी गरेको छ दुई सत्ताको अन्तरालमा उत्तरले चारवटा क्षेपयास्त्र प्रक्षेपण गरेको दक्षिणले जनाएको छ ती सबै क्षेपयास्त्र उत्तर कोरियाको कौ दक्षिणी क्षेत्र स्थित व्वाङघाई प्रान्तबाट जापान स्थित पूर्वी समुद्रमा प्रहार गरिएको बताइएको छ अमेरिका र दक्षिण कोरियाली संयुक्त सैन्य अभ्यास जारी रहँदा विरोध स्वरूप उत्तर कोरियाले क्षेपयात्र प्रहार गरेको अनुमान गरिएको बिबिसीले उल्लेख गरेको छ अमेरिकी र दक्षिण कोरियाली वार्षिक संयुक्त सैन्य अभ्यासले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र दक्षिण कोरियाली राष्ट्रपति मुन जे इनसँग भएको सम्झौता उल्लङ्घन गरेको उत्तरले आरोप लगाएको छ दक्षिण कोरिया र जापानसँगको परामर्शमा अमेरिकाले उत्तर कोरियाली कदममाथि निगरानी बढाएको अमेरिकाले जनाएको छ युरोपियन युनियनबाट बेलायतको बहिर्गमन ब्रेक्जिटबारे असपूर्ण वार्ताको लागि कुनै आधार नरहेको इयुले आरोप लगाएको छ टेरिजामे सरकारसँग भएको सहमतिमा उल्लेख परिवर्तन हुन नसके सहमति बिना बहिर्गमनको लागि तयार रहन इयुले सदस्य राष्ट्रहरूलाई सूचित गरिएको बिबिसीले जनाएको छ आगामी अक्टोबरबाट एकतिससम्म सम्झौतामा परिवर्तन नभई बिना सम्झौता बाहिरिने प्रधानमन्त्री बोरिस जोन्सनको अडानका कारण समेत ययु रुष्ट बनेको हो तीन अघि जनमत संग्रहको परिणाम पछिको अवस्थामा ब्रेक्जिट प्रक्रिया फर्किएको इयुको वार्ता टोलीले जनाएको छ अब खेल प्रसङ्ग दक्षिण एसियाली खेलकुद साख सञ्चालनको कार्यविधि मन्त्री परिषदमा अड्किएपछि प्रतियोगिताको तयारी प्रभावित बनेको छ पछिल्लो मन्त्री परिषद बैठकमा छलफल भए पनि स्वीकृत नभएपछि आर्थिक कारोबारका साथै खेलाडीहरूको तयारी पनि प्रभावित बनेको हो यद्यपि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले कार्यविधिका कारण कुनै पनि काम प्रभावित नभएको दावी गर्नुभयो रेडियो कान्तिपुरसँग कुराकानी गर्दै सदस्य सचिव सिलवालले अन्य शीर्षकबाट रकमान्तर गरेर भए पनि तयारीलाई तीव्रता दिएको बताउनु भयो उहाँले भन्नुभयो कार्यविधिकै कारण तयारीमा कुनै असर भएको छैन यो अवस्था प्रति राखेप सचेत पनि छ मिडियाले आफ्नो कर्तव्य मात्र निभाएका हुन् प्रधानमन्त्री फर्किए लगत्तै कार्यविधि स्वीकृत हुन्छ मन्त्री परिषदमा कार्यविधि अड्किएपछि साक सम्पन्न गर्न गर्नुपर्ने विभिन्न पन्ध्र समिति गठनको प्रक्रिया समेत अन्यलमा परेको छ सदस्य सचिव सिलवालले दस पन्ध्र दिनमै समिति गठन भई काम थप गतिमा अघि बढ्ने उल्लेख गर्नुभयो यसैबीच आसन तेह्रौ दक्षिण एसियाली खेलकुद प्रतियोगिताको बजेट वृद्धि छ यसअघि प्रस्ताव गरिएको पाँच अर्ब छब्बीस करोड़को बजेटले नपुग्ने भन्दै दे। सातदेखि आठ अर्बको बजेट प्रस्तावको तयारी राखेपाले गरेको छ पूर्वाधार निर्माणका लागि तेस्रो मुलुकबाट सामग्री आयातको कारण देखाउँदै दे। राखेपले बजेट बढाउन बढाउने प्रस्ताव गर्न लागेको हो वर्ल्ड टेस्ट च्याम्पियनसिप अन्तर्गत इङ्गल्यान्ड विरुद्धको पहिलो टेस्ट क्रिकेटमा अस्ट्रेलियाले प्रभावशाली जित निकालेको छ घरेलु टोलीलाई दुई सय एकाउन्न रनले हराउँदै गङ्गारू टोलीले पाँच म्याचको टेस्ट सिरिजमा एक शून्यको अग्रता बनाएको हो तिन सय अन्ठानब्बे रनको लक्ष्य पछ्याएको इङ्ग्ल्यान्डलाई अन्तिम दिन एक रनमा समेट्दै अस्ट्रेलियाले जित हात पारेको हो पहिलो इनिङ्समा उसले तिन रन बनाएको थियो अन्तिम दिन नाथन लियोन र प्याट कुमिन्स चम्किएपछि घरेलु टोली फराकिलो हार भोग्न बाध्य भयो लियोनले छ तथा कुमिन्सले चार विकेट लिए क्रिस वक्सले अडतिस त्र जसन रोय जोय रुटले समान अठाइस रन बनाएको इनिङ्समा इनिङ्सको अन्त्यमा उल्लेख्य प्रदर्शन गर्न सकेन पहिलो इनिङ्समा दुई सय चौरासी रन बनाएको अस्ट्रेलियाले सात विकेट गुमाएर चार सय सतासी रनमा दोस्रो इनिङ्समा समाप्तिको घोषणा गर्दै टोलीलाई तिन सय अन्ठानब्बे रनको लक्ष्य दिएको थियो पहिलो टेस्टका दुबई इनिङ्समा शतक बनाएका स्टेभन स्मिथ प्लेयर अफ द म्याच घोषित भए दुई राष्ट्रबीचको दोस्रो टेस्ट साउन उन्तिसमा लन्डनमा हुनेछ हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ एक बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ तबसम्मलाई सुरज र प्रकाश आज्ञा माग्छौ नमस्कार